दर्शकबिन चिनारी कार्यक्रममा छौँ र आज हामी आइपुगेका छौँ तुल्सीपुर महानगरपालिका वडा नम्बर एकको कार्यालयमा र अहिले हाम्रो माझमा हुनुहुन्छ यस वडाका वडा अध्यक्ष लक्ष्मण भण्डारीजी, स्वागत छ हजुरलाई। धन्यवाद। लक्ष्मणजी, कोरोनाले देश विश्व नै आक्रान्त भएको अवस्थामा हाम्रो वडामा यसको अवस्था के छ भनिदिनुहोस् न। हाम्रो वडामा तपाईँको चाहिँ हामी क्वारेन्टाइन खोलेका थियौँ हाम्रो वडामा एक ठाउँ एउटा स्कुलमा, त्यसमा हामीहरूको चाहिँ अहिलेसम्म 60-70 जनासम्म हामी त्यहाँ राख्यौँ। दुईजनामा हाम्रो चाहिँ क्वारेन्टाइन खोलेको दुईजनामा चाहिँ पोजिटिभ देखिया थियो, अरू सबैको नेगेटिभ देखियो। अहिले पोजिटिभलाई हामीले आइसोलेसन लगेर चाहिँ अहिले उपचारपछि उहाँहरू पनि स्वस्थ भएर चाहिँ घरमै हुनुहुन्छ। त्यस्तो मृत्यु हुने या चाहिँ त्यस्तो नोक्सान हुने चाहिँ अझ तुल्सीपुर वडा नम्बर एकमा चाहिँ भएको छैन, त्यस्तो भएको छैन। त्यसै गरी अब यो भनिदिनु साबिक कुन कुन वडाहरू मिलेर, कुन गाविसको वडाहरू मिलेर यो बन्यो भन्ने? हामी हाम्रो चाहिँ पहिला पवनर गाविस हो, पवनर गाविसमा 9 वडामध्येबाट तपाईँको चाहिँ 5 वडा एक नम्बर वडा, त्यसपछि 4 वडा पूर्व गाविसको 4 वडालाई चाहिँ 2 वडा भनेर एउटा पवनर गाविसलाई 2 वडामा चाहिँ विभाजन गरिएको छ। त्यसै गरी गाउँहरू कतिवटा छन् यहाँ? गाउँहरू हाम्रो 21 टोल छन्। 21 हजुर। त्यसै गरी बजार, ठुलो बजार भनेर कसलाई हामीले बुझ्नुपर्छ? हामीले यहाँको हाम्रो तुल्सीपुर 1 र 2 ठुलो बजार भनेको चाहिँ तुल्सीपुर नै हो। पूर्व पश्चिम उत्तर दक्षिणको सिमानाको बारेमा भनिदिनुहोस् न। तपाईँको चाहिँ दक्षिण साइडमा तपाईँको चाहिँ यो सुर्खेत रोड दङ्गीसरण गएर हाम्रो तुल्सीपुर 1 सिमाना, त्यसपछि उत्तरमा छर्मा पर्दै सल्यानको सिमाना टोटके भन्ने, अनि पश्चिममा तपाईँको शान्तिना गाउँपालिका चिराघाट खोला भनेर चाहिँ त्यो सिमाना राखेको छ। त्यसै गरी अब कुन वडासित हाम्रो वडाहरू जोडिएको छ विशेष गरी? हाम्रो शान्तिनगर 3 जोडिया छ, तुल्सीपुरको पनि 3 वडा, 2 वडा, त्यसपछि गएर सल्यानको त हामी चाहिँ अब पुगेका छैन, हाम्रो ट्र्याकेटबाट पुगेका छैन, सल्यानसँग जोडिया छौँ हामी। त्यही गरी क्षेत्रफलका कुरा गर्नुपर्दा, जनसङ्ख्याको कुरा गर्नुपर्दा भनिदिनुहोस् न के छ जनसङ्ख्या? हाम्रो चाहिँ तुल्सीपुर एकमा चाहिँ मतदाता 3200 मतदाता छन् अहिले। 3200 हजुर। क्षेत्रफल कति छ हाम्रो? क्षेत्रफल हाम्रो हेर्नु पऱ्यो भने चाहिँ त्यति चाहिँ थाहा जानकारी पाएँ। हजुर। अब कस्ता कस्ता तपाईँको चाहिँ भाषा, धर्म, संस्कृति, जात जातिहरू कस्ता कस्ता प्रकारका यहाँ पाउँछन् भनिदिनुहोस् न। तपाईँको तुल्सीपुर हाम्रो उपमहानगरपालिका वार्ड नम्बर एकमा तपाईँको चाहिँ थारू जाति कम हुनुहुन्छ यहाँ, मगर, गुरुङ, थोरै मात्रामा राई, अरू बाँकी चाहिँ दलित र क्षेत्री बाहुनको बस्ती बढी छ। 10% अझै पनि चाहिँ मगर भाषाहरू चाहिँ बोल्ने टोलहरू छन् र हामी त्यही आधारमा मगर भाषाको चाहिँ पढाइ पनि सञ्चालन गरेका छौँ यहाँ वीरेन्द्र मावि स्कुलमा। अरू क्षेत्री बाहुन र अलिकति दलित बस्ती बढी छ हाम्रो चाहिँ साबिकका चाहिँ 3 र 4 वडामा। त्यसै गरी अब अहिले बजेट कति पार्न सफल हुनुभयो अथवा कति बजेट आछ हामी अहिले? एक त तपाईँको चाहिँ विश्वभरि यो कोरोनाले गर्दाखेरि अर्थतन्त्र चाहिँ सबै चाहिँ डामोडोल भएको अवस्था छ, त्यही पनि हामीले तुल्सीपुर महानगरपालिकाको नगरसभाले 85 लाख चाहिँ वडाहरूमा चाहिँ विनियोजन गरेको छ अहिले। बाँकी हामी तुल्सीपुर महानगरपालिकाले एउटा प्राधिकरण गठन गरेको छ, त्यसले चाहिँ पिच गर्ने कामका चाहिँ कामहरू नगरपालिकाले त्यो प्राधिकरणले नै आफै गर्ने गर्छौँ हामी, त्यो समिति छ एउटा। त्यसले गर्दाखेरि प्रत्येक गत वर्ष हामी एउटा वडालाई 3 किलोमिटर पिचको चाहिँ धारणा लिएका थियौँ, जसको काम अहिले 19 वडामा ग्राभेलदेखि लिएर बेस बिछाउने कामसम्म सम्पन्न भइसकेको छ। यो पिचको काम एक त लकडाउनले गर्दा पनि बाहिरबाट चाहिँ मिस्त्रीहरू ल्याउनु पर्ने भएको कारण त्यो रोकिया छ। अहिले यसपालि यो नगरसभाले प्रत्येक 19 वडामा तपाईँको चाहिँ 5 किलोमिटर पिच गर्ने भने प्राधिकरणबाट गराउने भन्ने चाहिँ त्यो निर्णय छ, त्यसको बजेट हामी नगरपालिकाबाट नै खर्च गर्ने गर्छौँ। त्यसै गरी अब 3 कार्यकाल समाप्त भइसकेको अवस्था छ, जनगुनासाहरू अथवा वडावासीहरूले कत्तिको स्याबासी दिएको अथवा राम्रो गरेको भनेर भन्नुभएको छ अथवा के छ भनिदिनुहोस् न? जनताको अब यो विकास निर्माण काम त दिन प्रतिदिन गति बढ्दै जाने कुराहरू हो, हामी गरेका चुनावमा गरेका प्रतिबद्धताहरू, चुनावमा गरेका ती नाराहरू, ती जनताको बिचमा गरेका हामी प्रतिबद्धताहरू, जस्तो हामी चाहिँ मेयर सुरक्षित कार्यक्रम, आवास कार्यक्रम भनेर टिन चाहिँ वितरण गर्ने कार्यक्रम थियो बाचा गरेका थियौँ, त्यसमा हाम्रो तुल्सीपुर महानगरपालिका 1 वडामा 21 टोलमध्ये हामी 17 टोललाई चाहिँ यो महिनादेखि नै खर्को छाना मुक्त घोषणा गरिसकेका छौँ। त्यसपछि हाम्रो सल्यान तुल्सीपुर 1 लिएर सल्यान टोटके लम्सम्म जोड्ने जुन बाटोको हामी चाहिँ प्रतिबद्ध गरेका थियौँ, त्यसको अहिले पनि स्क्यापेटर लगाएर काम भइरहेको छ। हामी यो वर्ष नै सल्यान चाहिँ ट्र्याक खोल्दैछौँ र
जनताहरूले गुनासो अहिले त्यस्तै खासै त्यस्तो चाहिँ जनता यो गणतन्त्र आइसकेपछि धेरै लामो समयपछि चुनाव भइसक्यो, चुनाव भएपछि जनप्रतिनिधिबाट विकास भएन भन्ने कुराहरू चाहिँ त्यस्तो सुन्न पाइएको छैन। मात्रै के भने अब हामीले चाहिँ गर्नुपर्ने जनताबिच गरेका प्रतिबद्धता जुन अहिले नि सुकुम्बासीहरूमा बसोबास गरेर आएका गरिब दलित जनजाति बस्तीहरू छन् त्यसलाई हामी चाहिँ पूर्जा वितरण गर्छौँ भन्ने कुराहरू चाहिँ पनि प्रतिबद्ध गरेका थियौँ। ज उहाँ अहिले नै बसेपछि उहाँहरूको चाहिँ ऋण लिन पनि नपाउने, उहाँहरू चाहिँ एउटा बिजुलीको मिटर जडान गर्न पनि लम्बरी जग्गा चाहिने त्यो मेसु भएको गर्दा उनले चाहिँ हामी पूर्जा वितरण गर्छौँ भनेका थियौँ। त्यो अनुसार चाहिँ हामी चाहिँ अब अहिले सुकुम्बासी आयोग पनि गठन भइसकेको छ र जनताले अहिले चाहिँ हामीलाई अब तपाईँले गरेको बाचा हामी चाहिँ पूर्जा पाउनुपर्छ भन्ने कुराहरू त स्वाभाविक रूपमा आइरहन्थ्यो कुरा हामी त्यो पोर्समा लागिरहेछौँ। अरू जनताले विकास भएन नगरपालिका भएर हामीलाई चाहिँ घाटा भयो कर मात्रै असुल्यो भन्ने कुराहरू त्यस्ता गुनासाहरू छैनन्। त्यसै गरी अब वडा सदस्यहरूको सरस्वती नाम भनिदिनुहोस् न। वडा सदस्य हाम्रो चाहिँ यो एक नम्बर वडामा हाम्रो तिलकराम हमाल जैसी पुरुष सदस्य हुनुहुन्छ, त्यसै गरी खिमबहादुर पुन पुरुष सदस्य, राधिका न्युपाने महिला सदस्य र गौरी नेपाली चाहिँ दलित महिला सदस्य, हामी पाँचजनाको टिम छ। अब कर्मचारीको पूर्ति अथवा अपूर्ति के छ, कस्तो छ? कर्मचारीको हाम्रो एउटा गाविस हो यहाँ एक र दुई वडा बस्छन् अहिले। कर्मचारी हाम्रो अहिले नासु सर अधिकृत सर छैटौँ अधिकृत सर चाहिँ राख्ने निर्णयअनुसार हामीमा कर्मचारी पूर्ण पुगेका छन्। अब हामीसँग अहिले जनताको सेवाको लागि कर्मचारी अमिन पनि यहीँ उपस्थित हुनुहुन्छ, इन्जिनियर सब इन्जिनियर, त्यसपछि छैटौँका चाहिँ एकजना सचिव हुनुहुन्छ रमा खड्काज्यू, त्यसपछि गएर हाम्रो होमजङ विश्वकर्मा, त्यसले कर्मचारी हाम्रो पुगेका छन्। यो आर्थिक वर्षमा कुन क्षेत्रलाई विशेष फोकस गरेर त्यो क्षेत्रलाई विकास गर्नुपर्छ भनेर बजेट चाहिँ राख्ने अथवा चाहिँ लगाउने सोच गर्नुभएको छ? अहिले पहिला त हामी स्वास्थ्य र शिक्षालाई नै अहिले बढी फोकस गरेका छौँ, किनकि यो लकडाउन कारणले गर्दाखेरि भोलि बिहान अझै यो महामारी फैलिन सक्छ, त्यसलाई मध्यनजर पहिला हामी प्राथमिकता नै स्वास्थ्य र चाहिँ शिक्षा, त्यसपछि बल्ल अरू भौतिक पूर्वाधारका चाहिँ कामहरू त्यसपछि गर्ने भनेर हामी शिक्षालाई नै स्वास्थ्य जोड्छौँ। शिक्षाको कुरा निकालिहाल्नुभयो, कसरी दिइरहनु भएको छ विद्यार्थीहरूलाई शिक्षाको? हामीहरूले तपाईँको चाहिँ एक त नगरपालिकाबाटै सरकारी स्कुलहरूमा अब तपाईँको चाहिँ एकदेखि पाँचसम्ममा हाजिरी गरे स्कुल गए बापत दिनको 15 रुपियाँको दरले खाता खर्च पनि त्यसरी दिने गरेका छौँ, र त्यो अरू भौतिक चाहिँ त्यहाँ चाहिने आवश्यकहरू होइन टुर र बालबालिका छन् त्यस्तालाई चाहिँ ड्रेसका व्यवस्था किताबहरूको व्यवस्था पनि हामी चाहिँ वडाबाट त्यसरी गरिरहेका छौँ। जस्तो मगरबास सञ्चालन गरेको छ त्यसलाई पनि चाहिँ त्यसको चाहिँ खर्च व्यवस्थापन पनि वडाले गरिरहेछ, हामी त्यस शिक्षालाई त्यसरी लगिरहेछौँ। र हामी चाहिँ शिक्षकहरूलाई पनि हामी निर्णय पनि गरेका छौँ, एउटा शिक्षा समिति गठन भएको छ यस वडाभित्र। हामी सरकारी स्कुलमा सामुदायिक स्कुलमा पढाउने टिचरहरू या त्यहाँ कर्मचारीहरूले अनिवार्य रूपमा चाहिँ सरकारी सामुदायिक स्कुलमा चाहिँ पढाउनुपर्छ भन्ने हामी सल्लाह सुझाव पनि दिइरहेका छौँ। र अहिले चाहिँ त्यसले गर्दा पनि यो अलिकति कोरोनाले गर्दाखेरि अलि विद्यार्थी भर्नामा समस्या आइरहेछ, नत्र अहिलेको सरकारी स्कुलमा हिजोका दिनहरूभन्दा विद्यार्थीहरू चाहिँ बढ्दो पनि आछन् बोर्डिङहरूबाट। वडा दाजु, सुरक्षा व्यवस्थाको कुरा गर्नुपर्दा सुरक्षा व्यवस्थाको के छ अवस्था वडामा? सुरक्षा व्यवस्थाको हामी चाहिँ यो तुलसीपुर महानगरपालिकाको एक नम्बर वडालाई शान्ति र गाउँपालिका चिरागा स्वास्थ्य के अरे सुरक्षा चौकी छ त्यहाँबाट चाहिँ त्यसले हामीलाई सेवा सुविधा त्यहाँबाट हामी लिइरहेका छौँ। अनि त्यसपछि ठुला चाहिँ घटनाहरू त्यस्ता ठुलो केसहरू मुद्दाहरू पऱ्यो भने तुलसीपुर चाहिँ इलाका प्रहरी कार्यालय पनि हेर्ने गरेको छ। र हामीले यहाँ वडामा माग गरेर हामी माग पनि गरेका छौँ, यहाँ यसको चाहिँ अहिले कोरोनाले गर्दा पनि त्यसपछि अलिक जनशक्ति कम भएर कारणले गर्दाखेरि अहिले व्यवस्था हुन सकेको छैन, तर हामीलाई अलिकति चौकीकै नै आवश्यक छ र यहाँ जनताको माग पनि छ। यता शान्ति गाउँपालिकातिर पनि जति जनशक्ति नभएको कारणले गर्दाखेरि सुरक्षाको चाहिँ अलिकति समस्या परेको छ र हामी चाहिँ माग गरिरहेछौँ। त्यो चाहिँ यहाँको भौगोलिक पनि हेरेर जानुभएको छ, सायद अब यो महामारीको अन्त भएपछि चौकी आउँछ भन्ने चाहिँ विषयमा छ, चौकी आवश्यक पनि छ हाम्रो सुरक्षाको। त्यसै गरी अब खेलकुद र युवा जोडिएर आउने कुराहरू पनि हो, हजुर के छ, कस्तो चाहिँ सम्बोधन गर्नुहुन्छ? हामीले युवा प्रत्येक टोलमा चाहिँ बाल क्लबहरू युवा क्लबहरू गठन गरेका छौँ र हामी प्रत्येक वर्ष युवा तथा बालबालिकाहरूलाई बजेट छुट्याएर त्यसको चाहिँ प्रत्येक वर्ष चाहिँ खेल कार्यक्रम पनि राख्ने गरेका छौँ। वडामा हामी वडा अध्यक्ष कप भनेर चाहिँ त्यही युवाहरूलाई चाहिँ खेलकुदबाट प्रेरणा दिँदै अगाडि बढाउने, त्यसपछि नगरपालिकामा मेयर कप भनेर चाहिँ राखेका छौँ। हाम्रो यस वडा नम्बर एकमा दुईवटा फिल्ड बनाएका छौँ हामीले, एउटा 5 बिघामा वीरेन्द्र माविको पूर्व साइडमा मदन भण्डारी रङ्गशाला भन्ने चाहिँ अहिले निर्माणाधीन छ, त्यो हामी बनाउँदैछौँ। र माथि अलि दुर्गम वडा पनि छ हाम्रो माथि 2 टोलहरूमा, त्यो सिसाखानी टोलमा पनि हामी चाहिँ अहिलेदेखि एउटा खेल मैदान निर्माण गरी युवाहरूलाई चाहिँ खेलतिर खेल नै चाहिँ स्वास्थ्य हो भन्ने चाहिँ नाराको साथ हामी चाहिँ युवाहरूलाई त्यसरी प्रेरित गरिरहेका छौँ।
युवा स्वरोजगार कार्यक्रम पनि गरेका छौँ। हामी चाहिँ अहिले 5 लाखबाट एउटा युवाको समूहहरूलाई आए स्रोत के बढो युवाहरूले के गर्नुपर्छ आफ्नै देशमा गर्नुपर्छ भनेर अहिले प्रदेश सरकारले छुट्याएको बजेटबाट 5 लाखबाटसम्मको चाहिँ बाख्रा पालन भन्ने चाहिँ एउटा कार्यक्रम पनि सुरु गरेका छौँ। हाम्रो यो चाहिँ घुम्ती कोष जस्तो हुन्छ, अहिले यो समूहले त्यो निर्व्याज चलाउँछ 5 वर्षसम्म, त्यसपछि त्यसले चाहिँ प्रत्येक वर्षमा चाहिँ के पर्सेन्ट चाहिँ जम्मा गर्ने, फेरि त्यो पैसा चाहिँ अर्को समूहलाई लगाउने भन्ने त्यसरी हामी युवालाई सम्बोधन गरेका छौँ। त्यसै गरी अब नेपाल कृषि प्रधान देश पनि हो, हाम्रो वडामा कृषिका लागि कतिको उर्वर जमिन छ के छ भनिदिनुहोस् न। हाम्रो 1 नम्बर वडामा त तपाईँको चाहिँ कृषियोग्य नै जमिन बढी छन्, यो चाहिँ तपाईँको बजारदेखि अलिकति दूरी भएको र फेरि तुल्सीपुर महानगरपालिका हाम्रा चाहिँ 5 वडा पाहाडी वडाहरू छन्, 1, 3, 4, 13 र 19 गरेर हाम्रो 1 नम्बर वडामा पाहाडी वडाले गर्दा पनि अलिकति बजारको भन्दा घडेरीहरू चाहिँ न कम बिक्ने र धान र गहुँ मकैको बढी चाहिँ खेती हुने चाहिँ हुने गर्छ, त्यही जमिनहरू छ। अलिकति हामीलाई चाहिँ सिँचाइको समस्या छ, त्यसको हामी अहिले 2 डिप बोरिङको सञ्चालनमा गरेका छौँ, पानीकै समस्या छ, कृषियोग्य जमिनै बढी छ हाम्रो यो क्षेत्रमा। र हाम्रो पाहाड चाहिँ साबिकका तपाईँको 1 नम्बर वडा, साबिकका चाहिँ 2 र 3 नम्बर वडामा हामी चाहिँ त्यहाँ जडीबुटी पाहाडी वडाहरू जडीबुटीको चाहिँ पकेट एरिया बनाउने भनेर त्यति लागिरहेको छौँ। र 2 वडाहरूमा साबिकका वडाहरूमा बाख्रा पालन चाहिँ पकेट एरिया भनेर हामी त्यो क्षेत्रका ती पाहाडी बस्तीहरूलाई त्यसै सम्बन्ध गरेका छौँ, जहाँ चाहिँ कृषिबाट अलिक कम उब्जनी हुने ठाउँहरू। नेपालको धन अब हरियो वन भन्ने कुरा पनि छ होइन, हरियो वन नेपालको धन, अब जङ्गल भेगहरू धेरै पनि छन् होला हजुर, जङ्गल त्यसै गरेर वन्यजन्तुको संरक्षणका लागि प्रयासहरू के रहन्छ? हाम्रो तपाईँको चाहिँ 1 नम्बर वडाभित्र 6 वटा चाहिँ वन छन्, सामुदायिक वन, त्यसको हामी समिति बनाएको छौँ, सामुदायिक व्यवस्थापन समिति छ, त्यसले तपाईँ हामी चोरी सिखारी त्यसो गरेर चाहिँ हतियार लिएर भित्र जान दिँदैनौँ। अहिले हाम्रो सुरुमा त त्यति जनावरहरू चाहिँ जन्तुहरू चाहिँ थिएनन्, अहिले तपाईँको चाहिँ बाघ चितुवाहरू बाँदर बन्दिवल यदि चाहिँहरू चाहिँ मयुरहरू चाहिँ हाम्रो वनमा पाउँछ, र हामी 6 वटा वनमा 5 वटा वन हाम्रो चाहिँ प्रायः जस्तो साल जातिको चाहिँ सालहरूको वन बढी छ, त्यही पछि चिउरी, अनि अहिले हामी चाहिँ भर्खर सुरु गर्छौँ, यो वर्ष सुरु गऱ्यौँ 5,000 चाहिँ बिरुवा टिमुर्का वितरण गरेका छौँ, त्यो एरियालाई चाहिँ जङ्गलमै त्यो चाहिँ खरबारीहरूमा बाँझो खेत जमिन कसैले नराखेको छ भनेर त्यो टिमहरू पनि वितरण गरेका छौँ। त्यो उपभोक्ता समिति गठनका कुराहरू पनि आउँछन् कुनै पनि विकासका काम गर्नुपर्दा, तर अहिले के भनेर पनि सुनिन्छ भने उपभोक्ता समिति गठन गर्नु भने भ्रष्टाचारलाई निम्त्याउने हो भन्ने कुरा पनि आउँछ, के छ? होइन, हामीलाई त अब कहीँ कता त्यस्तो भयो अब त्यो जानकारी भएन, हामीले त देखेको कुरा भने तपाईँको चाहिँ ठेकेदारले भन्दा इमान्दारीपूर्वक वडा समितिले चाहिँ निगरानीमा एउटा चाहिँ उपभोक्ता समिति विकास निर्माण उपभोक्ता समिति गठन गरेपछि ठेकेदारले फाइदा छोडेर खाने काम, उसले फाइदा खाने काम पनि त्यो विकासमा बढी काम देखिन्छ, त्यो त्यस्तो चाहिँ भ्रष्टाचार हुने उताबाट हुने भन्ने कुरो चाहिँ हुँदैन, कोही त्यस्तो भयो छिटफुट पनि त भए भएको हो, तर हामी त अनुगमन समिति त्यहाँ स्वयं हामी आफै बस्छौँ, जनप्रतिनिधिहरू उता समिति गठन गर्छौँ, अनि हाम्रो चाहिँ इन्जिनियर सहायक प्राधिकार त्यहाँ जाने उनको स्टिमेट अनुसार नै काम गर्ने गराएको छौँ हामी। त्यसै गरी महिलाहरूको अधिकारका लागि उनीहरूलाई सिपमूलक तालिमहरू, उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि वडाबाट के कस्ता कार्यक्रमहरू यो वर्ष यो आर्थिक वर्षमा सम्पन्न? हामीले सुरुको वर्ष त महिलाहरूलाई तपाईँको चाहिँ दालमोट बनाउने चाहिँ तालिम पनि दिउँ, यहाँ त्यो उत्पादन गरिराख्नु भएको थियो। बिचमा हामी अहिले गएको वर्ष र 76-17 बजेटमाबाट हामी अहिलेको बजेटमा पनि के गरेर भनेपछि तपाईँको महिलाहरूलाई त्यो तालिम दिएर स्वयं उनीहरू चाहिँ 3 महिना, 2 महिना, 1 महिना 10 दिन तालिम दिएर पनि त्यसले चाहिँ उपलब्धि मूल्य त्यति खासै नदेखेर बरु चेतनामूलक कार्यक्रम गर्ने आए आजलाई के गर्न सकिन्छ भनेर लक्षित वर्गलाई छुट्याएको बजेटबाट तपाईँको चाहिँ बङ्गुर पाल्ने बङ्गुरको फेरि वितरण गरेका छौँ, बाख्रा पाल्नेलाई बाख्रा वितरण गरेर फ्रीमा, त्यो तपाईँको त्यो पनि ठिक घुम्ती कोष जस्तै तपाईँ हामी चाहिँ एक घरलाई एक बाख्रा दिएका छौँ, उहाँहरू चाहिँ त्यो बाख्रा चाहिँ बच्चा जन्मिन्छ, एउटा बच्चा चाहिँ फेरि अर्कोलाई दिनुहुन्छ आफ्नो टोलमा, त्यसै गरी आए आजतिर चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी त्यो तालिमभन्दा पनि त्यतातिर बढी लागेको छ। त्यसै गरी अब यो भनिदिनुहोस् अपाङ्गहरू जनजाति अल्पसङ्ख्यहरूको लागि चाहिँ वडाबाट दिइने सुविधाहरू के रहन्छन्? हामीले तपाईँको अपाङ्ग पूर्ण जस्तो अपाङ्गलाई अब त्यो भत्ताको व्यवस्था पनि यहाँ सिफारिस गरेर भत्ता दिने व्यवस्था पनि छ, त्यसपछि भत्ताको कुरा निकालिहाल्नु, वृद्ध भत्ताहरू अब एकल महिला अब भत्ताहरू पनि छ, कसरी वितरण गरिनु भएको छ अहिले? हामीले सुरु वर्षमा हामी 2 वर्ष जति हामीले चाहिँ घरमै लगेर बाँडी वितरण गऱ्यौँ ब्याङ्कमा लिएर, बिचमा अहिले यो लकडाउन सुरु भएको यो चौमासीको चाहिँ गाडीको व्यवस्थापन गरेर ब्याङ्कबाटै गऱ्यौँ, अब यो अब चौमासिक आउने बेला हामी चाहिँ ब्याङ्कबाट लिएर ती ज्येष्ठ नागरिकहरूलाई हामी घर घर चाहिँ गएर वितरण गर्ने भनेर चाहिँ हामी लागिरहेको छौँ। अस्ति पनि मसँग केही ब्याङ्कको मान्छे कुराकानी भएको छ, उहाँहरू चाहिँ भन्नुभएको छ ठिक छ, कर्मचारीहरू चाहिँ हामी तपाईँहरू उहाँहरू सहयोग गर्नुपर्छ, हामी चाहिँ
निकासा दिन्छौ भन्ने कुरा भएछ त्यो बैंकबाट समन्वय गरेर हामी घरमा बाँड्ने सोच बनाएको छौँ अब आउने चौमासीबाट शीघ्र विपद व्यवस्थापनका कुराहरू पनि आउँछन् बर्खा पनि चलिरहेछ विभिन्न अब प्रकोपहरू आगि लागेका कुराहरू धेरै कुराहरू आउँछन् कसरी सम्बोधन गर्नुहुन्छ यी कुरालाई हाम्रो चाहिँ गत वर्ष चाहिँ एक दुई राम्रो समुदाय बन्दैछ आग लाग्ने भए अहिले त्यस्तो आग लाग्नेबाट नोक्सान र क्षति त केही पुगेको छैन हाम्रो यो वडामा अलिक पाहाडी भनेर तपाईँको खोला कटान र बाढी परेको चाहिँ अलिक जोखिम भएका ठाउँहरूमा हामी चाहिँ व्यवस्थापन समिति पनि गठन गरेका छौँ कुन कुन क्षेत्रमा चाहिँ जोखिम छ है भन्ने हामी त्यहाँ जाने ती टोलवासीहरूलाई त्यहाँको समितिले रेड क्रस समन्वय गरेर तुलसीपुरको चाहिँ मूल एउटा चाहिँ व्यवस्थापन समिति गठन भएको छ भने हामी वडा स्तर पनि गराएर ती चाहिँ जोखिम भएका ठाउँहरूमा तपाईँहरू यहाँ सचेत हुनुपर्छ यहाँ घर हाल हुँदैन यसो पानी यति बढ्यो भने तपाईँ यसै सुस्थ हुनुपर्छ भन्ने चाहिँ हामी त्यो टोल टोलमा गएर खबर गर्ने गरेका छौँ त्यति गर्नुभएको छ विद्युत आपूर्तिका कुराहरू पनि सबै ठाउँ ठाउँ गाउँ गाउँमा पुगेको अवस्था छ हाम्रो तपाईँको चाहिँ तुलसीपुर महानगरपालिका एक नम्बर वडामा अहिले हामी यो तपाईँको चाहिँ आजभन्दा 50 वर्ष पहिलादेखि एउटा चाहिँ मान्छे बिमारी हुँदा पनि डोगालेमा बोकेर हिँड्नुसम्म ल्याउने अवस्था थियो अहिले हामी जो जस्तो तपाईँलाई मैले अघि भने हामी यो राणे टाकुरादेखि लिएर काफलठुटा मखनटाउरी हुँदैछ लम जोड्ने जसलाई जोड्ने बाटो कुरो गरेँ त्यो एरियामा तपाईँको 50 वर्ष पहिला चाहिँ कोदालाई खनेको बाटो थियो त्यहाँ अहिले हामी तपाईँको चाहिँ पूर्ण रूपमा बाटोको चाहिँ विकास गरेका छौँ र अहिलेसम्म लाइन नगएको ठाउँमा 5 टोलमा तपाईँको चाहिँ लाइन वितरण गरेका छौँ अझै हाम्रो चाहिँ लाइन वितरण गर्ने तिनवटा टोलमा अझै पनि चाहिँ विद्युत पुगेको छैन अरू सबै ठाउँमा पुगेको छ हजुर अरू सबै पुगेको छ अब अन्त अन्ततिर पनि छौँ एउटा त जी अब तपाईँहरूले आर्थिक वर्षमा राम्रा गरेका कामहरू र यो वर्ष गर्न बाँकी भएका कामहरू सरसर्ती भनिदिनुहोस् न छोटकरीमा गत वर्ष हामीले राम्रो गरेको त अब चाहिँ एउटा गौरवको योजनाबाट तपाईँको चाहिँ एउटा बाटो हामी चाहिँ यो सुनपुर लालीगुराँस टोल विकास संस्थामा 852 मिटर चाहिँ कालोपत्री बाटो गरेका छौँ त्यसपछि हेल्थ पोस्ट पवननगर स्वास्थ्य चौकीदेखि उत्तरतर्फ मनकामा जाने मन्दिर बाटोमा नालासहितको 600 मिटर बाटो पिच गरेका छौँ अरू विभिन्न ट्याग खोलेका बाटोहरूमा ग्राभल गर्ने स्तर उन्नति गर्ने कामहरू गरेका छौँ र हामी चाहिँ दुईवटा खेल मैदान पनि हामी निर्माण गरिसकेका छौँ र अहिले अब यस पटक चाहिँ हामी 5 किलोमिटर गर्ने तयारीमा त्यसको इस्टिमेटहरू तयार हुँदैछ हामी त्यसको गर्ने तयारीमा लागिरहेको छौँ अब कोरोना महामारी फैलिरहेको अवस्थामा सम्पूर्ण वडावासीलाई के भन्न चाहनुहुन्छ म सम्पूर्ण तुलसीपुर महानगरपालिका वार्ड नम्बर 1 वासी 81 टोलका चाहिँ अध्यक्षजीहरूलाई या त्यहाँका टोलवासीहरूलाई यस कोरोनाबाट आफू बचाउँ अरूलाई बचाउँ साबुन पानीले हात धोउँ होइन अब मास्कहरू युज गरौँ सेनिटाइजरहरू चाहिँ युज गरौँ भनेर हामी चाहिँ मास्कहरू पनि वितरण गरेका छौँ त्यसपछि गएर साबुन वितरण गरेका छौँ त्यसलाई हामीले चाहिँ सधैँभरि चाहिँ अब वडाको मात्रै मुख नताक्ने कि एकचोटि गर्नुपर्छ भन्ने चेतना दिइसकेपछि अब स्वयं पनि युज गरिरहनु भएको छ र अहिलेसम्म तपाईँको चाहिँ तुलसीपुरमै त्यस्तो मृत्युको दर घटना बढेको छैन र वडावासीहरूलाई आफू सुरक्षित हौँ भन्ने चाहिँ भन्न चाहन्छु भने यसरी हामीलाई समय दिनुभयो संवाद गरिदिनु भयो लक्ष्मण सर हामीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद छ हजुर चाहिँ यो राप्ती दर्पण टेलिभिजनले जुन आज मेरा चाहिँ कुराहरू मेरा चाहिँ विचारहरू जनताको बिचमा पुर्याइदिन आउनुभएको छ तपाईँहरू टेलिभिजनका पुरा सम्पूर्ण हजुर लगायतहरू टिमलाई म तुलसीपुर महानगरपालिका वडा नम्बर 1 कार्यालयको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि यस्ता चाहिँ सल्लाह सुझावहरू हजुरबाट पायौँ भने पक्कै पनि हामी चाहिँ हामीलाई पनि सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु